Galaxy News Hour live. बहुसंख्यक नागरिकको माटोसँग अगाध स्नेह र समर्पण छ। माटोप्रतिको सम्मान बुझेरै होला पुर्खाले पनि माटोमा पसिना बगाउन प्रेरित गरिरहे। तर अहिले क्रमशः माटोप्रति मोह घटेर गएको छ। माटोमा मरिमेट्नु भन्दा खाडीमा पसिना बगाउनु उत्तम ठान्नेको जमात बढेको छ भन्न वैदेशिक रोजगारीमा जानेको लर्को र विप्रेषणको तथ्याङ्क पर्याप्त छ। देशमा सम्भावनाको खोजी नगरी जस्तोसुकै जोखिम उठाएर विदेशै जान खोज्नुको मूल कारण हो माटोमा बगाएको पसिनाको मोल नै उठ्न गाह्रो हुनु। निर्वाहमुखी खेतीबाट माथि उठेर व्यावसायिक बन्न खोज्दा जेथाजिली नै स्वाहा पारेका किसान बढ्दैछन्। सरकार भने अझै धेरै किसानको उठीवास लगाउने खालका नीति र निर्णयमा व्यस्त छ। माघको तेस्रो साता चितवनका किसानले पसिनाको मोल उठाउन नसकेपछि सडकमै आक्रोश पोखे। झापाका किसानले पनि त्यही बाटो अपनाए। उखु किसानले खेतमा दुःख गरेर मात्र पुग्दैन, वर्षौंसम्म उधारो उठाउन मिल धनीसँग सङ्घर्ष गर्नुपर्छ। यी सबै कथा हेर्दा र सुन्दा बरु जमिन बाँझै रहोस्, अरू पेसा रोज्छु भनेर खेतीबाटै पलायन नभएर के हुने। यसरी देशको उत्पादकत्वमा एकपछि अर्को बादल मडारिएर व्यापार घाटा चुलिएका बेला किसानले फेरि मलमा दिँदै आएको अनुदान कटौती गर्ने अलोकप्रिय कदम उठाएको छ। हामी कहाँ अलिअलि सम्भावना देखिएको क्षेत्र नै कृषि हो। कृषिमा सरकारले लगानी बढाउन सके विदेशमा श्रम बगाउन जाने जनशक्ति केही हदसम्म रोकिने थियो। तर सरकारले त्यतातिर नसोचे कर्मचारीको तलब सुरक्षित गर्ने नाममा किसानको अनुदान रोकेर जुन विधि अपनाएको छ त्यसले किसानलाई अझै पलायन गराउनेछ र अर्थतन्त्रलाई थप परनिर्भर बनाउँदै लैजानेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। मलदेखि बिउसम्मका समस्या खेप्ने किसानप्रति सरकारको उपेक्षापूर्ण व्यवहार। अनुदान कटौतीले थप आहत, किसान भन्छन् मूल्य बढाए पनि मल देऊ। सत्ता गठबन्धनले उपराष्ट्रपतिमा पनि पुरुषै उठाएर प्रतिगामी सोच देखाएको एमाले अध्यक्ष ओलीको आरोप। संविधानको मर्म राष्ट्रपति र उपराष्ट्रपति मध्ये एक महिला हुनुपर्ने टिप्पणी। ब्याङ्कको सरको ब्याजदर विरुद्ध आन्दोलनरत उद्योगी व्यवसायीद्वारा विरोधका कार्यक्रम फिर्ता। समस्या समाधानमा पहल गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। इन्डो पेसिफिक क्षेत्रमा चीनको प्रभावलाई रोक्न अमेरिका, बेलायत र अस्ट्रेलिया बीच नयाँ सुरक्षा सम्झौता। अस्ट्रेलियाले अमेरिकाबाट आणविक क्षमतासहितको पनडुब्बी किन्ने। र ए डिभिजन लिगमा साबिक विजेता मच्छिन्द्रको पहिलो जित। पुलिसको लगातार चौथो हार। फ्रेन्चले जावला खेललाई हराउँदा चर्च बॉयज शीर्ष स्थानमै। ठुलो उद्योग र व्यापारिक घरानाबाट उठ्नुपर्ने राजस्वको आँकडा ठुलो छ। तर सरकारले वर्षौंदेखिको राजस्व उठाउने भन्दा मिलाइएका कागजातको भरमा ठुला व्यवसायीलाई नै पोष्ने काममा भने कमी गरेको छैन। पछिल्लो समय अपेक्षित रूपमा राजस्व सङ्कलन नभएपछि सरकारलाई आम्दानी र खर्चको व्यवस्थापन गर्नै हम्मे परेको छ। यसको मार भने मुनाफा त परै जाओस्, लागत समेत उठ्न नसकेर थला परेका किसानले खेप्नुपर्ने भएको छ। खेती गर्दा मल र सिँचाइ नपाए पनि उत्पादन गरेको कृषि उपजले भारतीय आयातका कारण बजार नपाएका किसानले अब रासायनिक मलमा पाउँदै आएको अनुदान समेत नपाउने भएका छन्। कृषि प्रधान देशमा कृषककै ढाड सेकेर सरकारले आफ्नो खर्चको जुहो गर्ने जमर्को गरेको छ। माघ 20 गते चितवनका किसानले तरकारी सडकमा फ्याँके। त्यसको केही दिनपछि झापाका पोल्ट्री व्यवसायीले बाटोमै जिउँदो कुखुरा र अण्डा ल्याएर विरोध जनाए। मुनाफा त परै जाओस्, लागत समेत उठाउन नसकेपछि निरुपाय कृषकहरूले विरोधको त्यो शैली रोजेका थिए। विरोधको त्यस शैलीप्रति उनीहरूको खिसी ट्युरी पनि नभएको होइन। उनीहरूले भारतबाट आयात हुने तरकारी रोक्न माग गरेका थिए। सरकारलाई किनिदेऊ भनेका थिएनन्, तर पनि उनीहरूको माग सुनवाई भएको छैन। किसानहरूले मोल उठेन,
मेहनत र पसिनाको फलले बजार पाएन मात्रै भन्दा सरकारलाई यस कुराले पटक्कै छोएन। बरु सरकार किसानको घाँटी कस्न उद्यत भएको देखिँदैछ। यसको ताजा उदाहरण हो मलमा दिइँदै आएको अनुदान समेत कटौती। जमिनको खण्डीकरण रोकेर कृषि उत्पादकत्व बढाउनु पर्नेमा सरकारले मल खादको अनुदान समेत कटौती गरेपछि किसानलाई थप आहत भएको छ। किनकि अब उसै त हाम्रो तरकारीलाई महँगो भन्थे, अब फेरि मलमा मूल्य वृद्धिले गर्दाखेरि झनै महँगो हुन जाने भयो। ती कारणले गर्दाखेरि सरकारले चाहिँ यी मूल्य वृद्धि नगराइदियोस्, झन् अनुदान वृद्धि गर्नुपर्नेमा चाहिँ निरुत्साहित गरे जस्तो भइरहेछ सर। मल पनि पाउँदैन, के अरे खाद पनि पाउँदैन, महँगो भएछ। अब हामीहरूलाई बालबच्चालाई कसरी पाल्ने, खेती हामीहरू त खेती गरेर किसानहरू के अरे खेती गरेर बालबच्चालाई पढाउने हुर्काउने गर्नेछु। अब त्यो पनि गाह्रो भएछ। अब के गर्नु, अब सरकारले पनि यस्तै सोच्यो भने त हामीहरू त बर्बादै छु। सरकार पहिला पनि केही गरेन, अहिले पनि केही गरेन। खादको अभाव छ र त्यसमा आधी न्युजमा सुनेको फेरि मूल्य पनि वृद्धि भएको छ। किसानहरूलाई आफ्नो लागत अनुपात भेटाइरहेको छैन, नाफाले त्यस कारण किसानहरू आत्महत्या गर्न बाजी यो सरकारले तुल्याइरहेको छ। रासायनिक मलको अन्तर्राष्ट्रिय मूल्य घट्दा पनि सरकारले सोमबार बढाउने निर्णय गर्यो। अपेक्षित राजस्व सङ्कलन नभएपछि आम्दानी र खर्चको व्यवस्थापन गर्न कठिनाई भएको र अमेरिकी डलरको तुलनामा नेपाली मुद्राको विनिमय दरमा गिरावट आएको कारण अनुदान कटौती गरिएको उसको जवाफ छ। मन्त्रालयका अनुसार रासायनिक मलमा यसअघि 70.82% अनुदान रहेकोमा अब 59% मात्र अनुदान रहनेछ। अनुदान कटौती हुँदा अब युरिया प्रति किलो 25 रुपैयाँ, डिएपी 50 रुपैयाँ र पोटास 40 रुपैयाँ कायम भएको छ। यसअघि प्रति किलो युरिया 14, डिएपी 43 र पोटास 31 रुपैयाँ पर्थ्यो। सरकारले मल ल्याउन पहुँचवाला ठेकेदारलाई जिम्मा दिने तर समयमै आपूर्ति गर्न नसक्ने कारण बारम्बार आलोचित हुन्थ्यो। यसो हुनुको कारण पनि सरकारले दिने अनुदान दुरुपयोगको नियत नै थियो। चाहिएका बेला मल बिउ नपाउँदा हैरानी खेपेका कतिपय किसान त महँगै भए पनि मल पाए हुन्थ्यो भन्नेमा पुगेका छन्। 10 को 20, 20 को 30 त्यही हो। अहिले फिलहाल 2-4 दिन जुन गरेछ तपाईँ बरामा 50 केजीमा 500 रुपियाँ बढेछ। डिएपी युरिया पोटास जे हो 300, 500 भन्दा तल कुनैमा बढेको छैन। अब यो धानको रेट त्यही 2200, 3200, मकै पनि रेट त्यही 3200 हुन्छ, धानको पनि रेट त्यही 2200 हुन्छ। यो 3200-2200ले त यो गइरहेको छ, मिटर यता तल झरिरहेको छ, त्यसमा पोसिबल हुँदैन नि। मल नहीं पैला के बाद में दखनी मकई नहीं भै रहल छै है। अतनी 2 बीघा मकई लगलिए, अखनी टाइम में हमरा से ना खाद मिले छे, ना यूरिया मिले छे, ना कोनो मिले छे, त हमरा से गरीब आदमी मरलिए कि नहीं मरलिए है। रासायनिक मलका लागि चालू आर्थिक वर्षमा 15 अर्ब 6 लाख बजेट सुरुमा विनियोजन भएको थियो। अर्थ मन्त्रालयबाट थप 16 अर्ब स्रोत सुनिश्चितता र 7 अर्ब 50 करोडको स्रोत सहमति प्रदान गरी कुल 38 अर्ब 50 करोड 6 लाख बजेट कायम भएको छ। कृषि क्षेत्रको यान्त्रिकरण, व्यावसायीकरण र बजार सुनिश्चित गर्दै उत्पादनमा आत्मनिर्भरता कायम गर्ने नारा लगाउन सबै दल अब्बल छन्। चुनावका बेला अघि सारेका उनीहरूको प्रतिबद्धता पत्रले यही कुरा बोल्छन्। चुनावपछिका दिनमा संसदमा केहीले किसानका मुद्दा उठाए पनि, तर जब कृषकहरू वास्तवमै समस्यामा पर्छन् उनीहरू एक्लो पर्छन्। यता गठन भएको 3 महिना हुन लाग्दा पनि सरकार भागभण्डा मिलाउनमै व्यस्त छ। किसानहरूले बाली लगाउने बेला बिउ बिजन पाउँदैनन्, सिंचाई सुविधा नहुने समस्या त छँदैछ। मल खाद लिन सरकारले तोकेको ठाउँमा महिनौं ताकेता गर्नुपर्छ। आफ्नो फसलको मूल्य उनीहरूले तोक्न पाउँदैनन्। बजार बिचौलियाको कब्जामा छ। किसानबाट न्यून मूल्यमा सामान उठाउने बिचौलियाले आफू खुसी भाउ तोक्छन्। एकातिर लागत नै बढी र अर्कोतिर आयातित वस्तुले बजार ढाक्दा सबैतिरबाट निमोटिने किसान नै पर्छन्। हिउँदे धान लगाउने बेला सरकारले मल खादको अनुदान कटाएर फेरि तिनै किसानलाई मारमा पारेको छ। यसका असर र परिणाम के हुन सक्छन् भनेर हामीले कृषि विज्ञ भरत गौतमलाई सोधेका छौँ। कसैलाई दिने कसैलाई नदिने होइन, राज्य त सबैको अभिभावक हो। त्यो सबैको अभिभावक भएको हुनाले जति पनि किसान छन् उनीहरूको पहिचान गर्ने र उनीहरूलाई चाहिँ केमा इनपुट आवश्यक हो त्यो चाहिँ दिनु चाहिँ पर्छ। साना किसानहरू, साना जुन फ्यामिलीहरूबाट सञ्चालित फार्महरू छ त्यसलाई प्रायोरिटी चाहिँ दिनैपर्छ। किनभने त्यो साना किसानहरूबाट, फार्म फ्यामिलीहरूबाट जुन सञ्चालित भएका व्यवसायहरू छन्, कृषि व्यवसायहरू, त्यसलाई दिने बित्तिकै के हुन्छ भने व्यापक पहुँच हुन्छ क्या। रोजगारीमा पनि आय आर्जनमा पनि एउटा समान वितरण हुन्छ, धेरै सङ्ख्यामा रोजगारी सिर्जना हुन्छ,
खाद्य सुरक्षा पोषण सुरक्षा पनि धेरै हदसम्म सुनिश्चित हुन्छ किनभने कमसेकम 15-20% किसान त व्यावसायिक रूपमा इङ्गेज हुन्छ नि त तपाईको फ्यामिलीबाट सञ्चालित व्यवसाय पनि त्यति त छ नि त अहिले तत्कालको अवस्था बेग्लै भयो तर चाहिँ लङ टर्ममा चाहिँ हामीले चाहिँ रासायनिक मलहरुमा भन्दा पशुमा आधारित कृषि र कृषिमा आधारित पशुपालन भनेको मतलब कस्तो भने पशुपक्षीको मल नेपालमा जति पनि फार्महरु छ पशुपक्षीको मललाई चाहिँ कम्पोस्टिङ गरेर हुन्छ गोठी मल बनाएर त्यसलाई चाहिँ तपाईको एउटा पशुपक्षीमा आधारित चाहिँ नि हाम्रो जुन पुर्खाहरूले गर्दै आएको थियो त्यो खालको चाहिँ नि कृषि गर्न सक्यो भने हैन रासायनिक मलमा हामी धेरै निर्भर पर्नु पर्थेन र यो रासायनिक मलमा भएको कटौतीले पनि किसानलाई चाहिँ खासै त्यसले चाहिँ हामीलाई मर्का पनि पार्थेन त्यो चाहिँ अब अहिले राज्यले अहिले भोग्दै आएको जुन संकट पनि अलिकति जुन लक्षित राजस्व नउठेर राज्यको चाहिँ ढुकुटीमा अलिक चाप पर्नु गएको हुनाले त्यसरी कटौती गरेको होला हैन तर अब यसरी चाहिँ कटौती गर्दाखेरि किसानलाई एक खालको मार त पर्छ नै किनभने उसले जुन मूल्यमा अनुदानमा जुन रासायनिक मल पाइरहेको थियो त्यसमा त तत्काल हेर्दाखेरि त यो अलिकति चाहिँ नि यो मार परेको देखिन्छ नै किसानलाई हैन मार परेकै छ यसै पनि हाम्रो किसानहरू धेरै समस्याहरूबाट जुधिरहेछन् हैन एकसाथ उनीहरूलाई चाहिँ उनीहरूको लागत बढेर चाहिँ अनेक समस्याहरू आइरहेको छ भने त्यसमाथि यसरी अनुदानमा चाहिँ कटौती गर्दा केही मार त उनीहरूलाई पर्छ नै। अब केही न्युज संक्षेपमा उपराष्ट्रपति पदको चैत 3 गते हुने निर्वाचनका लागि आज मध्यरातिदेखि मौन अवधि सुरु हुँदैछ। मतदान हुने दिनभन्दा 48 घण्टा अगावै अर्थात् आज राति 12 बजेदेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म निषेधको अवधि लागू हुने निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी 2079 फागुन 17 गतेदेखि चैत 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता जारी गरिसकेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निषेधको अवधि लागू हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मौन अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न निषेध गरिएको छ। उपराष्ट्रपतिका लागि अष्टलक्ष्मी साक्य, ममता झा, राम सहाय प्रसाद यादव चुनावी मैदानमा छन्। प्रमिला कुमारी यादवले भने आफ्नो समर्थन राम सहायलाई रहेको घोषणा गर्दै उम्मेदवारी फिर्ता लिएकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रशासनिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्ने बताएका छन्। पुष्पकमल दाहालले आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत अधिकार निकायको दोस्रो चौमासिक समीक्षा बैठकमा आफ्नो नेतृत्वमा उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गर्ने बताएका हुन्। कर्मचारी प्रशासन र जनअपेक्षाबीच ठूलो खाडल रहेकाले त्यसलाई पूर्णे उपायबारे सुझाव दिन आयोग गठनको तयारी गरेको उनको भनाइ छ। उनले कर्मचारी प्रशासनमा चाहिने भन्दा बढी दरबन्दी रहेको भन्दै कटौती गरिने बताए। उनले अनावश्यक संरचना खारेज गर्ने पनि बताएका छन्। प्रधानमन्त्री दाहालले राजनीतिक समीकरणमा फेरबदल आएका कारण सरकारको नीति र प्राथमिकता नफेरिने भन्दै परिणाम देखिने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले चिनिया लगानीकर्तालाई नेपालमा लगानी गर्न आग्रह गरेका छन्। नेपाल चीन लगानी तथा व्यापार मञ्चले आयोजना गरेको कार्यक्रममा दाहालले नेपालको व्यापार नीति वैदेशिक लगानी मैत्री रहेको बताए। सरकार विदेशी लगानीकर्तालाई प्रवर्धन र सुरक्षा गर्न अग्रसर रहेको उनको दाबी थियो। नेपालले व्यापार र लगानी मैत्री नीति बनाइरहेको र थप नीतिहरूलाई सुधार गरिरहेको बताए। दाहालले अन्तर्देशीय कनेक्टिभिटी बढाउनको लागि नेसुङ लेसी पुराङ यारी किमाथाङका चेन्ताङ नाकामा नेपालप्रति भौतिक पूर्वाधार विकासमा सरकारले काम गरिरहेको दाबी गरे। उनले चीन सरकारले आफ्ना नागरिकलाई घुम्न खुला गरेको कदमको स्वागत गरे। कार्यक्रममा चीनका राजदूत चेन साङले द्विपक्षीय व्यापार प्रवर्धन गर्दै जाने चीन सरकारको नीति रहेको बताए। उनले नेपालमा ऊर्जा, प्रविधि र विद्युतका क्षेत्रमा सहकार्य गर्ने सोच चीन सरकारको रहेको बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीले हतियारको दम्भ देखाएर मानव अधिकार आयोगलाई धम्की दिने काम भइरहेको आरोप लगाएका छन्। काठमाडौँमा आज सुरु भएको मानव अधिकार रक्षक तथा सामाजिक अभियन्ताहरूको तेस्रो राष्ट्रिय सम्मेलनमा एमाले अध्यक्ष ओलीले राजनीतिक दलबाटै आयोगलाई घेराबन्दी गर्ने र तर्साउने काम भइरहेको आरोप लगाएका हुन्। उनले मानव अधिकारको रक्षाका लागि लड्न पार्टी निकट अधिकार कर्मीहरूलाई निर्देशन दिए।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एउटै व्यक्ति दोहोरिएर राष्ट्रपति बन्न नपाउने व्यवस्था गर्नुपर्ने बताएका छन्। राजनीतिप्रतिको वितृष्णा कम गर्न पनि एक पटक राष्ट्रपति, 2 पटकसम्म प्रधानमन्त्री, 3 पटकसम्म मन्त्री र 4 पटकसम्म सांसद बन्न पाउने व्यवस्था गर्नुपर्ने उनको भनाइ थियो। नेपाल ट्रेड युनियन कांग्रेसको मङ्गलबारबाट काठमाडौँमा सुरु भएको नीति सम्मेलनमा बोल्दै महामन्त्री शर्माले राष्ट्रपति पदमा एउटै व्यक्तिले दोहोरिन नपाउने व्यवस्था गरेको भए हालसम्म मुलुकले 5औं राष्ट्रपति पाइसकेको हुने स्मरण समेत गराए। महामन्त्री शर्माले भिउटावर बनाउने कुरा, एकैपटक धेरै अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा मुलुकको लागि आर्थिक बोझ मात्रै भएको बताए। उनले राष्ट्रिय उत्पादन वृद्धि गर्ने काममा तीव्रता दिने गरी सरकारले काम गर्नुपर्नेमा जोड दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले केन्द्रीकृत मानसिकताले प्रदेशमा अपेक्षाकृत परिवर्तन आउन नसकेको बताएका छन्। उनले संघीयता कार्यान्वयनका धेरै राम्रा, केही पेशिला र केही नकारात्मक पक्ष भएको टिप्पणी गरी मुख्यमन्त्री अधिकारीले संविधानको परिपालना भनेको पाठ पढाउने विषय नभएर पालना गर्नु लोकतन्त्रको अनिवार्य शर्त भएको बताए। लोकतन्त्रको जेठासी र क्रान्तिकारी हुँ भन्नेबाटै संविधान उल्लङ्घन हुने गरेको उनको आरोप छ। दलको नीति, सिद्धान्त, विचार, पहिचान र चुनाव चिन्ह समेतलाई तिलाञ्जली दिएर चुनावमा होमिनु भनेको अवसरवादलाई व्यापक र व्याप्त बनाउने कार्य भएको उनको भनाइ छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। गिरिजा प्रसाद कोइरालासँगै विद्रोह गरेर पार्टी नै विभाजन समेत गरेका नेपाली राजनीतिका हक्की खेलाडी हुन् कांग्रेस सभापति शेरबहादुर देउबा। 5 पटक देशको बागडोर सम्हालेका देउबा चर्को र चतुर भन्दा पनि कूटनीतिक राजनीतिज्ञ हुन्। पार्टी राजनीतिमा दोस्रो कार्यकाल उनी नेपाली कांग्रेसको नेतृत्वमा छन्। सामान्यतया आफू शक्तिमा पुगेपछि आफूलाई सहयोग गर्नेहरूलाई वास्ता नगर्ने नेपाली राजनीतिको विकृति हो। तर कांग्रेस सभापति देउबा भने आफूलाई अप्ठ्यारोमा साथ दिनेलाई लगातार गुण तिर्ने नेताका रूपमा चिनिँदै आएका छन्। गत वर्ष सम्पन्न नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट पार्टी सभापतिमा दोस्रो पटक निर्वाचित हुने तयारी गरिरहँदा शेरबहादुर देउबालाई निकट मानिएका विमलेन्द्र निधि लगायतले साथ छोडेपछि उनी निकै अप्ठ्यारोमा परे। संस्थापन इतर समूहबाट सभापतिमा एकल उम्मेद्वार बन्ने वातावरण नबनेपछि महाधिवेशनमै सहभागी नहुने घोषणा गर्दै रामचन्द्र पौडेल निष्क्रिय बसे। पार्टीमा देउबालाई चुनौती दिन सक्ने नेताका रूपमा रहेका पौडेल मौन बसेपछि यसको प्रत्यक्ष फाइदा देउबालाई नै भयो। पौडेल मौन मात्र बस्दा पनि पहिलो चरणमा त देउबा निर्वाचित हुन सकेनन्, तर दोस्रो चरणमा भने सहजै सभापति बने। पौडेलको साथ देउबालाई संसदीय दलको निर्वाचनसम्मै रह्यो। पौडेलले लगाएको गुण र आफूले दिएको वचन पूरा गर्दै देउबाले उनलाई राष्ट्रपतिको उम्मेद्वार मात्र होइन निर्वाचित गराउनसम्मै भूमिका खेले। देउबालाई दोस्रो पटक सभापति निर्वाचित बनाउन पहिलो चरणमा पार्टी सभापतिमा उम्मेदवारी दिएका कांग्रेस नेता प्रकाशमान सिंहको पनि मुख्य भूमिका रह्यो। दोस्रो चरणको निर्वाचनमा विमलेन्द्र निधि पनि सहयोगीका रूपमा उभिए। देउबाले अब हुने सरकार विस्तारमा निधि र सिंहलाई पनि अवसर दिने कांग्रेस वृत्तमा चर्चा सुरु भएको छ। महाधिवेशनमा सहयोग गरेकै कारण प्रकाशमान सिंह पत्नी सिर्जना सिंहलाई काठमाडौँ महानगरपालिका प्रमुखको उम्मेद्वार बनाएर गुण तिरेका देउबा अझै पनि सिंहलाई सरकारमा पठाउने मनस्थितिमा भएको बुझिन्छ। टिप्पणी गर्नेहरूले लेना देनाको राजनीति चक्रका रूपमा व्याख्या गरे पनि देउबा आफू वचनमा पक्का भएको साबित गर्न यी मात्र होइन, पार्टी विभाजनदेखि नै सहयोग गर्नेहरूलाई गुण तिर्दै आएका छन्। यसको अर्को उदाहरण हुन् सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशी। पार्टी राजनीतिमा केन्द्रमा पकड जमाउन नसकेपछि उनलाई देउबाले प्रदेश प्रमुख बनाउँदै सहज व्यवस्थापन गरेका छन्। 14औं महाधिवेशनमा कैलाली कांग्रेसको नेतृत्व चयनमा सघाएका कमल शाहलाई उनले प्रदेश सभा निर्वाचनमा जिते दलको नेता बनाउने वचन दिएका थिए। उनले दलको नेता मात्र होइन सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनाउन भूमिका खेले। यस्तै पृथ्वीमान गुरुङलाई गण्डकी प्रदेश प्रमुख बनाएर कांग्रेसले आफूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका बेला लगाएको गुण देउबाले तिरे। पार्टी विभाजन गरेर देउबाले कांग्रेस प्रजातान्त्रिक गठन गर्दा गुरुङ चितवन जिल्लाको सभापति बनेका थिए। 13औं महाधिवेशनमा आफ्नो पक्षमा खुलेका विश्वप्रकाश शर्मालाई उनले प्रवक्ता बनाएर त्यो गुण तिरेका थिए। कांग्रेस विभाजन हुँदा कास्कीमा सबैभन्दा अघि बढेर आफूलाई साथ दिएका नेता खेमराज पौडेललाई देउबाले उपनिर्वाचनमा कास्की 2बाट उम्मेद्वार बनाए। यस्ता तमाम दृष्टान्तले देउबाले आफू वचनमा पक्का भएको साबित गर्दै आएका छन्। अङ्गराज नेउपाने, ग्यालेक्सी पोके, काठमाडौँ। यसैबीच हामीले विश्लेषक राजेश गौतमलाई कांग्रेस सभापतिका रूपमा शेरबहादुर देउवाको पछिल्लो राजनैतिक चरित्रलाई कसरी हेर्नुहुन्छ भनेर सोधेका छौँ। जीको जुन किसिमको आलोचना थियो त्यसलाई चाहिँ
अहिलेको स्थितिमा जुन किसिमले राष्ट्रपतिको पदलाई चाहिँ प्राप्त गरेर जुन किसिमको स्थिति सिर्जना गरे त्यो चाहिँ एक किसिमले शेरबहादुरजीको चाहिँ एउटा सफलता हो। पछिल्लो फेजमा आएर चाहिँ उहाँहरूको बिचमा जुन एउटा दूरिता थियो त्यो दूरितालाई चाहिँ अहिलेको स्थितिमा आएर शेरबहादुरजीले रामचन्द्रजीलाई राष्ट्रपति बनाएर त्यो दूरितालाई पनि उनले एक किसिमले कम गरे। चाहिँ हिजोको 2 महिना अगाडिको स्थितिमा पार्टीभित्र उनको ठुलो आलोचना थियो, शेखरजीको आलोचना थियो, चाहिँ प्रकाशमानजीको आलोचना थियो, गगनजीको आलोचना थियो। यी सबै आलोचनाहरूलाई अहिले यो 2 महिना पछाडिको चाहिँ राजनैतिक परिस्थितिमा चाहिँ केही हदसम्म साम्य बनाउने स्थिति चाहिँ देखियो। यसको उपलब्धि के हो त भन्दा शेरबहादुरजीले अबको स्थितिमा पार्टीभित्र सबैलाई समन्वयकारी भूमिका अपनाएर यदि सबैलाई समष्टिगत ठाउँ-ठाउँमा चाहिँ निर्धारित गरेर यदि शेरबहादुरजी सहमतिको रूपमा अगाडि बढे भने भोलिको स्थितिमा शेरबहादुरजीलाई चाहिँ ठुलो उपलब्धि हासिल हुन सक्छ। तर यदि त्यो कुरोबाट शेरबहादुरजी फेरि चुके भने फेरि पार्टीभित्रको चाहिँ जुन विभिन्नता थियो पार्टीभित्रको त्यो चाहिँ। अब केही न्युज संक्षेपमा। उडान सुरक्षामै खतरा आउने गरी खराब मौसममा विमान उडाएको भन्दै नेपाल नागरिक उड्डयन प्राधिकरणले तारा र समेटियरका 2 पाइलटलाई उडानमा प्रतिबन्ध लगाएको छ। प्राधिकरणले प्रतिबन्ध लगाएका पाइलटको नाम भने खुलाएको छैन। पोखरा जोमसुम रोडको उडानमा संलग्न ती पाइलट छानबिनको निष्कर्ष नआउँदासम्म निलम्बनमा रहनेछन्। उनीहरूमाथि बादल देखिएपछि पनि सामान्य मौसममा उडान हुने प्रविधिबाट उडान गरेको आरोप छ। घटना करिब 5 महिना अघिको भए पनि प्राधिकरणले बल्ल छानबिन थालेको हो। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच नयाँ सुरक्षा सम्झौता भएको छ। अमेरिकाको क्यालिफोर्नियामा भएको वार्तामा 3 देशबीच ओकस रक्षा सम्झौता अन्तर्गत नयाँ सुरक्षा रणनीतिमा सहमति भएको बीबीसीले जनाएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेन, बेलायतका प्रधानमन्त्री ऋषि सुनक र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले संयुक्त पत्रकार सम्मेलन गर्दै त्रिपक्षीय नयाँ सम्झौताको जानकारी दिएका हुन्। इन्डो पेसिफिक क्षेत्रमा चीनको प्रभावलाई रोक्न 3 देशबीच नयाँ सम्झौता भएको जनाइएको छ। सहमति अनुसार अस्ट्रेलियाले अमेरिकाबाट आणविक क्षमतासहितका 3वटा पनडुब्बी खरिद गर्ने भएको छ। अस्ट्रेलियाले 7 वर्षभित्र थप 2वटा पनडुब्बी पनि खरिद गर्न सक्ने जनाइएको छ। अस्ट्रेलियाले खरिद गर्ने पनडुब्बी नयाँ पुस्ताको हतियार बाहेक हुने र त्यसले क्षेत्रीय शक्ति सन्तुलन बनाएर राख्ने अमेरिकाको दाबी छ। अमेरिका, बेलायत र अस्ट्रेलियाले 1.5 वर्ष अघि ओकस गठबन्धन बनाएका थिए। विश्वभरका ब्याङ्कहरूको शेयर मूल्यमा उच्च गिरावट आएको छ। अमेरिकाका 2 ठूला ब्याङ्क सिलिकन भ्याली र सिग्नेचर ब्याङ्क टाट पल्टिएपछि विश्वभरका ब्याङ्कहरूको शेयरमा उच्च गिरावट आएको हो। स्पेनको सान्टान्डर र जर्मनीको कमर्स ब्याङ्कले आफ्नो शेयर मूल्यमा 10% गिरावट आएको जनाएका छन्। अमेरिका, एसिया र युरोपका अन्य ब्याङ्कहरूको शेयरमा पनि उच्च गिरावट आएको समाचारमा उल्लेख छ। लगानीकर्ताहरू विश्वभर शेयरको मूल्य घटेपछि त्रसित बनेका छन्। अमेरिकाको ट्रेजरी, फेडरल रिजर्भ र एफडीआईसीले संयुक्त विज्ञप्ति निकालेर ब्याङ्क बन्दको घोषणा गरेका थिए। त्यस लगत्तै नियामक निकायले बचतकर्ताको सुरक्षाका लागि ब्याङ्क बन्द गरिएको भए पनि उनीहरूको रकम सुरक्षित रहेको जनाएका छन्। राष्ट्रपति जो बाइडेनले पनि सबै उपाय अवलम्बन गरी बचतकर्ताको रकम डुब्न नदिने बताएका छन्। उनले अमेरिकाको वित्तीय प्रणाली सुरक्षित रहेको दावी गर्दै ब्याङ्किङ प्रणालीलाई जोगाउन आवश्यक सम्पूर्ण काम गर्ने प्रतिबद्धता जनाएका हुन्। समस्याग्रस्त ब्याङ्कबाट बचतकर्तालाई रकम झिक्ने व्यवस्था मिलाउने उनको भनाइ छ। ब्याङ्कहरूले अनलाइन सेवा बन्द गरेपछि बचतकर्ताहरू पैसा झिक्न चेकसहित घण्टौँ लाइनमा बस्न थालेका छन्। अमेरिकाको ब्याङ्किङ क्षेत्रमा यस्तो समस्या सन् 2008 पछि पहिलो पटक आएको हो। बाँकी प्रसङ्ग सोनिका रियालबाट। राष्ट्रपति पुरुष निर्वाचित भएको अवस्थामा उपराष्ट्रपतिमा पुरुषले उम्मेदवारी दिन पाउने नपाउने विषयमा बहस चल्यो। जनता समाजवादी पार्टीका संसदीय दलका नेता रामसहाय प्रसाद यादवले उम्मेदवारी दिएपछि यसलाई संविधान विपरीत भनेर 2वटा उजुरी परे। निर्वाचन अधिकृतको कार्यालयले दुवै उजुरी खारेज गरी यादवको उम्मेदवारी कायम गर्यो। उनीसँग नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र जनमत पार्टीकी ममता झा प्रतिस्पर्धामा छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जे लेखिए पनि राष्ट्रपति र उपराष्ट्रपति मध्ये एकजना महिला हुनुपर्ने संविधानको मर्म भएको बताएका छन्। उनले आज पार्टीका संघीय सांसद र प्रदेशसभा सदस्यको अभिमुखीकरण कार्यक्रममा यो विषयको व्याख्या सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्नुपर्छ भनेका छन्। राष्ट्रपति र उपराष्ट्रपति मध्ये एउटा महिला हुनुपर्छ, यो भावना चाहिँ संविधानको त्यही हो। तर त्यसको अपव्याख्या गर्ने ठाउँ हुन सक्छ संविधानमा लेखिएको, तर त्यसको अपव्याख्या गर्ने कि सही व्याख्या गरेर संविधानको मर्मको कार्यान्वयन गर्ने। अहिले 10 दलीय गठबन्धनका नेताहरू संविधानको त्यो मर्मलाई मिच्न, महिला उत्थानलाई रोक्न, महिलाको अधिकार खोज्न, निर्वाचन आयोगलाई त प्रयोग गरि नै सके, अरू संस्थाहरूलाई पनि प्रयोग गर्न सक्छ। संविधानको मर्मको व्याख्या, यो प्रश्न वास्तवमा कसले हेरिराखेको छ मलाई थाहा छैन, तर सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्नुपर्ने संविधानको व्याख्या सम्बन्धी प्रश्न हो। नेपाल प्रहरीमा जवानदेखि महानिरीक्षकसम्म 14वटा पद छन्। तीमध्ये वरिष्ठ नायब निरीक्षक, वरिष्ठ हवलदार र सहायक हवलदार पद गत वर्ष मात्रै प्रहरी नियमावली संशोधन गरी खडा गरिएका हुन्। 2078 मङ्सिर 13 को मन्त्री परिषद बैठकले गृहको प्रस्तावलाई स्वीकृत गर्दै यी 3वटा पद थप गरी प्रहरी नियमावली संशोधन गर्यो। संशोधित प्रहरी नियमावली राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा ल्याइयो। तीमध्ये वरिष्ठ नायब निरीक्षकको दर्जामा पदोन्नति भएका अधिकांशले खाइरहेका भन्दा कम तलबमानमा काम गर्नु परेको छ। श्रम ऐन 2074ले भन्छ कर्मचारीले खाइपाई आएको तलब र सुविधा घटाउन पाइने छैन। अनि प्रहरी नियमावली 2071 को परिच्छेदन 12 मा पनि साविक पदमा पाइरहेको तलब बढुवा भएको पदको सुरु तलब भन्दा बढी भएमा माथिल्लो पदको तलब निर्धारण गर्दा हाल पाइ आएको तलबमा नपुग तलब वृद्धि गर्नुपर्ने प्रावधान छ। तर नेपाल प्रहरीका केही कर्मचारीको बढुवा हुँदा तलब भने घटेर आएको छ। गत वर्ष मात्रै प्रहरी नियमावली संशोधन गर्दै वरिष्ठ नायब निरीक्षक, वरिष्ठ हवलदार र सहायक हवलदारको नयाँ पद सिर्जना गरियो। थपिएका नयाँ पदमा 20,000 भन्दा बढी प्रहरी कर्मचारी बढुवा भए। तर पदोन्नति भएका वरिष्ठ नायब निरीक्षकहरूको हकमा भने सुरुको तलब स्केलमै समस्या भएको छ। नायब निरीक्षकमा 8 ग्रेड तलब खाइरहेकाहरूको तलब 43,994 रुपैयाँ थियो। तर तिनको तलब बढुवा भएपछि 43,732 रुपैयाँमा झरेको छ, जुन नायब निरीक्षकमा खाएको तलब भन्दा 262 रुपैयाँ कम हो। उनीहरूको 8 ग्रेड खाँदाखेरि 4,394 सम्म उनीहरूले खान पाए र त्यो चिज उनीहरूको सिनियर भएको नाताले 8 ग्रेड खा मान्छे नै प्रमोसन हुँदाखेरि वरिष्ठ सिनियर सब इन्सपेक्टर भएको हिसाबले सिनियर सब इन्सपेक्टरको चाहिँ जम्मा 2 ग्रेड मात्रै त्यहाँ राखिएको हुनाले चाहिँ उनीहरूको 2 ग्रेड गर्दाखेरि 43,732 रुपैयाँ गर्दाखेरि 262 रुपैयाँको त्यहाँ फरक देखिएको छ। बढुवाको जाम हटाउन भन्दै प्रहरीको तल्लो पदहरूमा नयाँ पद सिर्जना गरिएको थियो। बढुवा भएपछि प्रहरी निरीक्षक हुने सपना देखेकाहरूलाई वरिष्ठ नायब निरीक्षक बनाइयो। तलब समायोजनका लागि गृह मन्त्रालयले अर्थलाई सिफारिस पनि गरेको थियो, तर अर्थले प्रक्रियामै अल्झाइरहेको छ। तलब आयोगले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष आफ्नो प्रतिवेदन बुझाइसकेको छ र हामीले तलब आयोगलाई पनि यो प्रहरीको विषय चाहिँ यस्तो छ भनेर यहाँबाट सबै तथ्यसहित तलब आयोग समक्ष पनि हामीले बुझाएका थियौँ। तलब आयोगले पक्कै पनि यो विषयमा केही न केही त्यो प्रतिवेदनमा उल्लेख गरेको हुनुपर्छ र अब तलब आयोगले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गरेको प्रतिवेदन कार्यान्वयनका लागि अब सम्बन्धित मन्त्रालयहरूमा आउन बाँकी छ। त्यो प्रतिवेदन आएपछि हामी त्यो प्रतिवेदनमा उल्लेख भएका विषयहरूलाई आधार मानेर फेरि पनि अर्थ मन्त्रालयसँग बजेटको विषयमा लेखापढी गर्छौँ
र अर्थ मन्त्रालयले निर्णय गरे बमोजिम चाहिँ अहिलेका यो समस्याहरू समाधान हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। एउटा पदमा 12 वर्ष सेवा अवधि गुजारेको व्यक्तिले अवकाश लिँदा एक तह बढुवा हुने व्यवस्था प्रहरी नियमावलीमा छ। तर बढुवा भए पनि खाइपाई आएको भन्दा कम तलबमानमा काम गर्नुपर्दा उनीहरू खुसी हुन सकेका छैनन् नै। यसले पेन्सन लगायत सुविधामा पनि असर गर्ने चिन्ता बढाएको छ। क्यामेरामा सञ्जय घिमिरे र सबिन महर्जनका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच हामीले नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीलाई सोधेका छौँ, बढुवा भएर पनि त्यसअनुसार सेवा सुविधा नपाउने अवस्था आउनुमा दोषी को हो? हाम्रो चाहिँ जुनियर प्रहरी अधिकृतको तहहरूमा जुन चाहिँ नियुक्ति प्रणालीमा त्रुटि भयो। त्रुटि के भयो भने हामीले जसरी फाइल बढुवालाई चाहिँ अलिक बढी स्पेस दिने र त्यसलाई चाहिँ कम्तीमा 40%लाई 50% गऱ्यौँ भने एउटा प्रहरी जवानले एउटा चाहिँ निश्चित शैक्षिक योग्यता भएको व्यक्ति म यो तहसम्म पुग्छु भन्ने जुन चाहिँ प्लानिङ हुनुपर्ने हो त्यो वृत्ति विकासको, त्यो प्लानिङ नभएका कारणले गर्दाखेरि हामीले त्यो जाम जुन थियो त्यो प्रहरी हवलदार र प्रहरी नायब निरीक्षक सही दर्जामा त्यहाँ चाहिँ 12, 14 वर्षसम्म चाहिँ उनीहरू रोकिए। त्यसले गर्दाखेरि यो तत्कालका लागि यसलाई ड्यामेज कन्ट्रोल गर्ने हिसाबले हामीले यो पदहरू सिर्जना गर्यौँ नेपाल प्रहरीले। तर त्यसको इम्प्याक्ट एनालाइसिस राम्रोसँग भएन। इम्प्याक्ट एनालाइसिस गर्दाखेरि तलब अनि मान र पदवी तीनटै कुरालाई समान ढङ्गले मिलाउनु पर्ने हुन्छ। तपाईले त्यो दर्जा र जोसुकैका लागि पनि तलब घट्न जानु भनेको पनि त्यो मानमा असर पर्नु हो। खाइपाएको तलबहरू घट्न पाइँदैन र त्यो गैरकानुनी पनि हुन्छ। तपाईको यो जुन हाम्रो श्रम सम्बन्धी ऐन 2074 छ त्यसमा पनि तपाईले एकपटक कुनै तलब खाइसक्नुभयो भने त्यसलाई चाहिँ घटाउन पाइँदैन भन्ने नै हो। त्यसैले यो कुरो समग्रमा भन्नुपर्दाखेरि यो समस्या के हो भने हामीले प्रहरी सङ्गठनलाई सङ्घीय पुनर्संरचनामा लगेर वृत्ति विकासका योजनाहरूलाई नियुक्ति प्रणालीलाई र जुन पदावधि सेवा अवधि र उमेरको हदबाट निवृत्त हुने जुन अवस्थाहरू छ त्यसलाई समायोजन सही ढङ्गले गर्न नसकेको कारणले गर्दा यी समस्याहरू सिर्जना भएका हुन्। देशभरमै उत्कृष्ट उपमहानगरपालिकाको पुरस्कार पाएको धनगढी उपमहानगर यति बेला खोला नाला खोज्न व्यस्त छ। प्रदेशको अस्थायी राजधानी धनगढीको ठूलो समस्याका रूपमा रहेको डुबान र ढल निकासको दीर्घकालीन समाधानका लागि खोला नालामाथिको अतिक्रमण हटाउन डोजर अभियान थालिएको छ। प्राकृतिक खोला नाला ताल तलैया व्यक्तिको कब्जामा परेपछि निम्तिएको समस्याको समाधान उपमहानगरपालिकाका लागि चुनौतीपूर्ण बनेको छ। धनगढीका अधिकांश ठाउँमा खोलानाला ताल तलैया व्यक्तिको कब्जामा छन्। जग्गा कारोबारीहरूले खोला कुलोलाई बाटो भन्दै बिक्री गरेपछि समस्या भयावह छ। अवैध कार्य रोक्नुपर्ने नियमनकारी निकाय भूमाफियाका मतियारा झैं बने। फलस्वरूप खोलानालाको प्राकृतिक बहाव थुनियो र धनगढी वर्षेनी डुबानको समस्यामा पर्दै आएको छ। अहिले आएर खोलानाला खोज्न थालेको उपमहानगरले 2021 सालको नापी नक्सा पल्टाउँदै खोलानाला माथिको अतिक्रमण हटाउन डोजर अभियान सुरु गरेको छ। हामीले जति पनि प्राकृतिक कुलोहरू थियो, प्राकृतिक बहाव थियो, त्यो बहावलाई हामीले अवरुद्ध बनायौँ। अर्को कुरो के छ भने जति पनि तालहरू थियो जसले रिचार्ज भोलिको दिनमा भूमिगत जलस्रोतको स्तर बढाउनलाई पनि अगाडि बढाउँथ्यो, त्यो तालहरू पनि हामीले पुर्यौँ। र जति पनि सडक जति नाली थिए त्यो नालीमा चाहिँ के छ भने जग्गाको कारोबारीले त्यसलाई बाटो देखाइदिएर जग्गा बेचे र त्यहाँ बाटो बनाइदियो। हामीले 21 सालको नापी अनुसारको हेर्दैछौँ। डोजर रोकिँदैन, कसैको निजी सम्पत्ति हो भत्काउनु भएन, सरकारी चिज सार्वजनिक चिज त निकाल्नु पर्यो नि त। खोलानाला मिचेर घर एवं भौतिक संरचना बनाउन सर्वसाधारण पालिका धाउँदा आँखा चिम्लेर नक्सा पास गर्ने नगरपालिकाकै कर्मचारी थिए। अहिले त्यही गल्ती सच्याउन उपमहानगरलाई धौधौ परेको छ। तपाईले अस्थायी किसिमको संरचना बनाउनु हो भने त्यो तपाईले मागेको टाइममा खाली गर्नुपर्ने हुन्छ। वाल सिद्धान्त चाहिँ त्यो नपाएपछि वाल हटाउँछु नि, जमिन लान त पाएन नि त। नगरपालिकाले चाह्यो भने त जग्गा नगरपालिकाले लिने हो नि भने नगरपालिकाले लिने हो त्यो सिडब्याक भने तपाईले मैले हटाइदिन्छु त घरै लानुस् त्यसो भए नगरपालिका चाहिने भने घरै लानुस् हजुर। कुलो खोला मात्र होइन भूमिगत जलस्रोतका आधार ताल तलैया समेत अतिक्रमणको चपेटामा परेका छन्। अहिले आएर उपमहानगरपालिकाले अतिक्रमण हटाउन खोज्दा कतिपय ठाउँमा विवाद पनि भइरहेको छ। तर शहरको दीर्घकालीन हितका विषयमा स्थानीय एकजुट बनेका छन्। यो काममा त अब ठिकै भइरहेछ, हाम्रै सुविधाको लागि हो हैन। अब यो बाटो राम्रोसँग बन्न सकोस् अनि धुलमट्टी बढी हुन्छ छिटो बनाउन सकोस् हैन, हाम्रो लागि हो।
उपमहानगरपालिकाले वडा नम्बर 2 र 3 मा बढी डुबान हुने क्षेत्रबाट अतिक्रमण हटाउने अभियान सुरु गरेको छ। डुबानबाट मुक्ति पाउने आशमा रहेका वडावासी दलबलको प्रभावमा कतै उपमहानगरको डोजर अभियान रोकिने त होइन भन्नेमा सशंकित देखिएका छन्। अहिलेसम्म त कसले बनाएको पनि छैन। अब यो पालि हुन्छ कि भन्ने आशा मात्र हो। पहिले त बनाउँछु भने अब घर भत्कायो, बाउन्डरी भत्कायो, अब अहिले त त्यतिकै छोड्या हो। अब अहिले हेरौँ, अब अहिले पनि फिक्स त छैन। फिक्स त अब अहिले भएपछि हो, यतिसम्म त भएन। अब अहिले कस्तो हुन्छ? 2021 सालको नक्साको आधारमा खोलानाला, कुलो, नहर, ताल र बाटोको अतिक्रमण आगामी 4 वर्षभित्र खाली गर्ने योजना उपमहानगरपालिकाको छ। धनगढीको संस्थागत विकास, सेवा प्रवाह र वित्तीय सुशासनको क्षेत्रमा उत्कृष्ट काम गरेको आधारमा देशकै उत्कृष्ट घोषणा गरिएको धनगढी उपमहानगरले सम्मानको साथ जोगाउन पनि उत्कृष्ट काम गर्नुपर्ने नगरवासीको धारणा छ। खोला नालाको जति उनको जमिन हो, जति पुरानो हिसाबले जति जमिन हो, त्यो सबै निकाल्नुपर्छ, डोजर लाएर सबै क्लियर गर्नुपर्छ। कहीँ कसैको डर मान्नु हुँदैन, खालि त्यो जिस्काए जस्तो गर्नु चाहिँ हुँदैन। पुरा क्लियर खोज्नुपर्छ र साइडमा दुईटैतिर साइकल लेन बनाइदिनुपर्छ। बजेट छैन भने बजेट केन्द्रबाट माग्नु पर्यो। यसरी खोलानाला, तालतलैयामाथि अतिक्रमण हटाउने उपमहानगरको अभियानको सर्वत्र चर्चा प्रशंसा भइरहँदा अभियानका थुप्रै व्यावहारिक चुनौती समेत देखिएका छन्। धनगढीका प्राकृतिक खोलानालाहरू मिचेर घर बनाउनेहरूले त गल्ती गरे नै, तर त्यसरी खोलानाला मिचेर घर बनाउँदाखेरि नक्सा पास गर्ने त्यति बेलाको धनगढी नगरपालिका र तत्त निकायहरूले के गरे र किन त्यस्तो गल्ती गरे भन्ने प्रश्नहरू पनि स्वाभाविक रूपमा आउँछन्। तर पनि धनगढी उपमहानगरपालिकाले वर्षौँपछि अतिक्रमण हटाउने जुन अभियान सुरु गरेको छ, निश्चय नै यो धनगढीवासीका लागि र धनगढीको भविष्यका लागि सुखद पक्ष हो। तर यसको प्रभावकारिता भने हेर्न बाँकी छ। ग्यालेक्सी फोकेका लागि क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत राउल, धनगढी। बैंकको चर्को ब्याजदर विरुद्ध आन्दोलनरत उद्योगी व्यवसायीले विरोधका कार्यक्रम फिर्ता लिएका छन्। बैंक तथा वित्तीय समस्या संघर्ष समिति बनाएर 4 दिनदेखि प्रदर्शन गर्दै आएका व्यवसायीले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका हुन्। प्रधानमन्त्री दाहालले अहिलेको समस्यालाई सरकारले गम्भीरताका साथ लिएको भन्दै समाधानको लागि पहल गर्ने आश्वासन दिएकाले विरोधका कार्यक्रम फिर्ता लिएको नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले जानकारी दिए। राष्ट्रिय सरोकार तथा समन्वय समितिले आज बजेटका प्राथमिकताबारे छलफल गर्न अर्थ सचिव तोयम रायलाई बोलाएको थियो। सचिव रायले समितिमा बजेटका प्राथमिकता भन्दा निर्माणमा रहेका कमजोरी एक गरेर सुनाए। उनले सरकारी कर्मचारीसँग आफूले गर्ने खर्चको अनुमान गर्ने क्षमता नै नरहेको र त्यही कारण बजेटको कार्यान्वयनमा समस्या देखिएको भने। त्यति मात्र होइन, नागरिकले पाउने सेवालाई वास्तै नगरी प्राथमिकता र लक्ष्य तोक्ने गरिएको उनको भनाइ छ। सचिवबाट हटिसकेपछि सामान्य नागरिकबाट हेर्दा घर कुनै ठाउँमा गयो भने त्यो सेवा मैले पाउँछु कि पाउँदिनँ र हजुरहरू कुनै सधैँ नियमदेखि त माननीय त हुनुहुन्न होला, तर नहुँदा पनि त्यो सेवा पाउने अवस्था छ कि छैन, यसतर्फ हामी कहिले पनि सिरियस भयो। यो अर्को आवश्यकता हो। त्यस कारणले अब आउने बजेटको प्राथमिकताको लागि आश केमा हुन्छ त भन्दाखेरि अब पद्धतिगत विकास गर्छौँ कि गर्दैनौँ, यसमा भन्नुपर्छ। नत्र भनेदेखि हामी बजेट बनाउने बेलामा 5-7वटा पोइन्ट हामी लेख्छौँ, प्राथमिकता यो हुन्छ, लक्ष्य यो हुन्छ भन्छौँ, तर साउन्डमै फेरि रकमान्तरको कुरा आउँछ। भदौ वर्षको रकमान्तरको अनि मैले कहिलेकाहीँ के भनेदेखि चाहिँ म आफू अरू मन्त्रालयमा हुँदा पनि अर्थ मन्त्रालयमा हुँदा पनि के भन्ने गरिरहेको छु भने कम्तीमा हामी कर्मचारीहरू विज्ञ समूह भन्छौँ अथवा त्यो विषयमा ज्ञान छ भन्छौँ परमाणु सरकार। 1 वर्ष खर्च पनि हामी अनुमान गर्न सक्ने अवस्था छौँ। अनि बजेट कार्यान्वयनको अवस्था किन यस्तो भयो भनेर हामी फेरि प्रश्न गर्दैछौँ। गवारो नामको किराले सताएपछि अर्घाखाँचीमा विस्थापित भएको कफी खेतीले पुनः गति लिएको छ। विश्वमै उत्कृष्ट ब्रान्ड पाएको कफी खेतीका लागि 2 वर्षदेखि क्षेत्र विस्तार भइरहेको छ। बिउ नै हराउने अवस्थामा पुगेको कफी खेतीले पुनः लय समाउने भएपछि जिल्लाका किसान उत्साहित बनेका छन्।
अर्घाखाँचीका किसान यो बेला कफी खेती गर्ने क्षेत्र विस्तारमा तल्लीन छन्। कफी खेतीका लागि अब्बल मानिएको अर्घाखाँचीमा सरकारले प्राविधिक सहयोग उपलब्ध गराएपछि किसान उत्साहित बनेका हुन्। कफी जोनबाट मलाई सिँचाइ टङ्कीहरू पनि सहयोगमा पाइएको छ 75% अनुदानको लागि र म कृषिप्रति र यो कफीप्रति काफी उत्साहित छु। यसलाई मुख्य व्यवसाय बनाउने मेरो इच्छा छ र मैले साथीहरूलाई पनि यहाँ जग्गा बेचेर तराईतिर जान खोजेका साथीहरूलाई आफ्नो व्यवसाय गरौँ यहीँ भनेर तिनीहरूलाई पनि म यसमा जोड्दैछु र अहिले लगभग 8-10 जनालाई मैले आफ्नो रोजगार पनि दिइरहेको छु। मेरो फर्ममा कामहरू गरिरहेछन्। हाम्रो बारीमा गहुँ खेती, तोरी खेती, केराउ खेती गरिन्थ्यो। अहिले त्यसबाट नभएर हामीले सम्पूर्ण दिदीबहिनीले कफी खेती गरिरहेका छौँ। अहिले 900 बिरुवा छ, अब फेरि पनि थपमा छ। त्यसैमा निर्भरता त्यसैमा दिने हो हामीले कफी। अरूले भन्दा यसबाट राम्रो उत्पादन र पनि अहिले 100 बिरुवा फलिरहेको छ र मैले 1.5 कुइन्टल अहिले पनि बेचेँ। पोहोर साल 2 कुइन्टल बेचेँ। मकै, गहुँ, तोरी लगायत उत्पादन हुने क्षेत्रमा व्यावसायिक कफी खेती हुँदै आएको छ। गवारोले झण्डै शून्यको अवस्थामा पुगेको खेतीका लागि अहिले सरकारले कफी जोन र स्थानीय तहले प्राविधिक सहित कफी प्रवर्धनका लागि सहजीकरण गरिदिएको छ। उत्पादन भएको कफी टिप्ने मेसिनमा राखी बोक्रा छुट्याई सुकाएर प्रशोधन गर्न सहज बनेको छ। किसान उत्पादन गरेर ल्याएको कफीलाई भाँडामा राखेर उतारेको बढी छुट्टी साइडमा राख्ने अनि पल्पर यसरी पल्पर गरेर यो बोक्राहरू टिपेर मैले वर्षमा लगभग 20 कुइन्टल जति पासमेन्ट हुन्छ। त्यसपछि त्यसलाई प्रशोधन गरेर र बाहिर पठाउने काम गर्छु। अर्घाखाँचीमा 45,000 हेक्टर क्षेत्रफलमा कफी खेती हुँदै आएको छ। समुद्री सतहदेखि 800 मिटरको उचाइमा हुने कफी बढी स्वादिलो हुने प्राविधिकहरू बताउँछन्। त्यही कारण पनि अर्घाखाँचीमा उत्पादित कफीको कोरिया, जापान, अमेरिका लगायत अन्तर्राष्ट्रिय बजारमा राम्रो माग छ। तो 15 मेट्रिक टन कफी गत आर्थिक वर्षको विदेश निर्यात भएको अवस्था छ र यहाँ जुन सङ्कलन गरेर प्रोसेसिङ गर्नुहुन्छ त्यसपछि काठमाडौँका व्यापारीहरूसँग सम्पर्क हुन्छ र काठमाडौँबाट विदेशमा युरोप, अमेरिका, कोरिया, जापान गएको अवस्था छ। शीतगङ्गा, भूमिका स्थान, सन्धिखर्क नगरपालिका तथा पाडिनी र छत्रदेव गाउँपालिकाका किसान कफी खेतीमा फेरि व्यावसायिक बन्ने तर्खरमा छन्। अर्घाखाँचीमा 10 वर्ष अघि वार्षिक 80 टनसम्म कफी उत्पादन हुने गर्थ्यो, तर 5 वर्ष अघि सो घटेर 40 टनमा सीमित भयो। तर अहिले लटरम्म कफी फलेको देखेपछि उत्पादन बढ्नेमा किसान ढुक्क देखिन्छन्। ग्यालेक्सी फोकेका लागि अर्घाखाँचीबाट घनश्याम पौडेलको रिपोर्ट। साविक विजेता मच्छिन्द्र क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित निकालेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा मच्छिन्द्रले नेपाल पुलिस क्लबलाई 2-1 गोलले पराजित गर्यो। मच्छिन्द्रको जितमा दुवै गोल आफिज अलेवालाले गरेका थिए। खेलमा अग्रता भने पुलिसले लिएको थियो। 9औं मिनेटमा अञ्जन राईले गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। 20औं मिनेटमा ओलेवालाले बराबरी गोल फर्काए। 40औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै मच्छिन्द्रलाई अग्रता दिलाए। दोस्रो हाफमा दुवै टोलीबाट थप गोल हुन नसक्दा मच्छिन्द्रले 2-1 गोलको पुनरागमनमा जित निकालेको हो। नेपाल पुलिसको भने यो लगातार चौथो हार हो। यस्तै फ्रेन्ड्स क्लबले पनि पहिलो जित निकालेको छ। उसले जाउलाखेल युथ क्लबलाई 2-1 गोलले हरायो। फ्रेन्ड्सको जितमा राफिफ एमुनु र प्रकाश बुढाथोकीले गोल गरे। जाउलाखेलका लागि फोडे फेफनाले 1 गोल फर्काए। एन्फा कम्प्लेक्स 7-2 बाटोमा भएको खेलमा शीर्ष स्थानको चर्च बोइज युनाइटेडले भने सङ्कटासँग गोल रहित बराबरीमा खेल्दै अङ्क बाँडेको छ। सूर्य नेपाल सेन्ट्रल ओपनको पहिलो दिन 1 नम्बर गल्फर शुक्र तामाङ 7 अन्डर 65 को स्कोरमा शीर्ष स्थानमा छन्। भुवन नगरकोटीलाई 1 स्ट्रोकले पछि पार्दै साविक विजेता शुक्र शीर्ष स्थानमा रहन सफल भएका हुन्। शुक्रले फ्रन्ट 9-2 अन्डर 34 मा सकाए। 4 पारको पहिलो होलमा इगल प्रहार गर्दै खेलको सुरुवात गरेका उनले तेस्रो होलमा बर्डीको सफलता प्राप्त गरे। उनले 11औं, 12औं, 15औं, 16औं र 18औं होलमा बर्डी प्रहार गर्दै लोभ लाग्दो प्रदर्शन गरे। 6 अन्डर 66 सहित भुवन दोस्रो र 4 अन्डर 68 सहित जयराम श्रेष्ठ तेस्रो स्थानमा छन्। एमेचरतर्फ राष्ट्रिय टोलीका सदस्य सद्भाव आचार्य र नेपाल नम्बर 1 एमेचर खेलाडी सुभाष तामाङ संयुक्त रूपमा शीर्ष स्थानमा छन्।
प्रतियोगितामा 31 प्रोफेसनल र 9 एमेचर खेलाडीले प्रतिस्पर्धा गरेका छन्। नेपाली राष्ट्रिय फुटबल टोली अधिकांश समय विदेशी प्रशिक्षककै जिम्मेवारीमा रहने गरेको छ। अहिले अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय पुरुष फुटबल टिमको प्रमुख प्रशिक्षकका रूपमा इटालीका भिन्चेन्जो अल्बर्टो अनेसेको नाम सार्वजनिक गरेको छ। एन्फाले यही साता उनीसँग 1 वर्षको लागि सम्झौता गरिसकेको छ। 1 वर्षमा करिब 60 जना खेलाडी विदेश पलायन भएका बेला नियुक्त नयाँ प्रशिक्षक सामु अवसर कम र चुनौती बढी छन्। पछिल्लो पटक विवादित प्रशिक्षक अब्दुल्ला अल मुताइरीले नेपाली टिमको जिम्मेवारी सम्हाले। उनका कतिपय व्यवहार विवादित भए र राष्ट्रिय टिमका खेलाडीहरू समेत उनीमाथि खनिए। लामो विवाद पश्चात छानबिन समितिको प्रतिवेदनका आधारमा एन्फाले उनको कार्यकाल नसकिँदै निलम्बन गरिदियो। त्यसपछि नेपालले 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्यो। यी 2 खेलका लागि नेपाली प्रशिक्षकलाई जिम्मेवारी दिइयो। अब नेपाली राष्ट्रिय टिमको जिम्मेवारी इटलीका प्रशिक्षक भिन्सेन्जोको काँधमा आएको छ। तर उनी सङ्कटपूर्ण घडीमा नेपाल आएकाले अवसरभन्दा चुनौती बढी छन्। यो लामो सूची 1 वर्ष विदेश पलायन हुने खेलाडीको हो। सूचीमा भएका अधिकांश खेलाडीको गन्तव्य अस्ट्रेलिया हो। यो सूची बाहेक केही वर्ष अगाडि पनि करिब दर्जन हाराहारी खेलाडी विदेश पलायन भएका थिए। अहिले देशमा शीर्ष लीग चलिरहँदा पनि खेलाडी पलायनको सिलसिला रोकिएको छैन। पछिल्लो उदाहरण राष्ट्रिय टिमका प्रभावशाली मिडफिल्डर सुनिल बल हुन्। लीग सुरु हुँदा उनी सङ्कटा क्लबका कप्तान थिए। लगत्तै उनी अस्ट्रेलिया उडे। राष्ट्रिय जर्सी लगाएका मात्र करिब 2 दर्जन खेलाडी विदेशिदा जारी लीगमा क्लबहरू खेलाडी अभावबाट गुज्रिरहेका छन्। यो स्थितिमा भिन्सेन्जोलाई नतिजा निकाल्नु भन्दा पनि टिम तयार पार्नु नै ठूलो चुनौती रहेको छ। यसबारे आफू अवगत रहेको र यस अवस्थामा टिममा ठूलो परिवर्तन नगरी सही खेलाडी चयन गर्नेतिर ध्यान दिने उनको भनाइ छ। Many players they go abroad, so we need to face a new team. We need to face a new face, and we need to face new players, and for sure new strategy with me. So this is about most of all about experience, about how we go progressing with the quality of the player. It's just about experience, and experience we don't buy in supermarket. The player they need to play for get experience, and they need to risk. It's a big risk, but we need to take this risk to improve the football in Nepal. अहिले उपलब्ध खेलाडीको स्तरबारे भिन्सेन्जो चिन्तित छैनन्। खेलाडीमा अनुभवको अभाव भने चुनौती हुन सक्ने ठानेका छन्। त्यसो त उनले ठूलो लक्ष्य पनि बनाएका छैनन्। मात्र राष्ट्रिय टिमका खेलाडीलाई अनुभवी र परिपक्व बनाउनु आफ्नो मुख्य ध्येय हुने उनको भनाइ छ। Challenge is not so much for me what I saw. The challenge is not so much about the quality of the player that they reach outside. I think the big challenge is to modificate to get experience the player that will reach national team. विभिन्न क्लबहरूको अनुभव बटुलेका प्रशिक्षकको पहिलो जिम्मेवारी चैत 8 गतेदेखि 3 नेशन्स कप हुनेछ। यसको लागि उनलाई तयारीको लागि मात्र 3 दिन रहनेछ, किनभने 4 गते जारी लिगले विश्राम लिनेछ र 8 गतेका लागि टिम तयार पार्नु पर्नेछ। समग्रमा भिन्सेन्जो राष्ट्रिय फुटबल टिमको सङ्कटमोचक हुन सक्छन् कि सक्दैनन् भन्ने कुराले नै उनको सफलता निर्धारण गर्नेछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। मलदेखि भ्यूसम्मका समस्या खेप्ने किसानप्रति सरकारको उपेक्षापूर्ण व्यवहार, अनुदान कटौतीले थप आहत, किसान भन्छन् मूल्य बढाए पनि मल दियो। संविधानको मर्म अनुसार राष्ट्रपति र उपराष्ट्रपति मध्ये एक महिला हुनुपर्ने एमाले अध्यक्ष ओलीको भनाई, सत्ता गठबन्धनले दुवैमा पुरुष उठाएर प्रतिगामी सोच देखाएको आरोप। बैंकको सरको ब्याजदर विरुद्ध आन्दोलनरत उद्योगी व्यवसायीद्वारा विरोधका कार्यक्रम फिर्ता, समस्या समाधानमा पहल गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। इन्डो पेसिफिक क्षेत्रमा चीनको प्रभावलाई रोक्न अमेरिका, बेलायत र अस्ट्रेलिया बीच नयाँ सुरक्षा सम्झौता। अस्ट्रेलियाले अमेरिकाबाट आणविक क्षमता सहितका पनडुब्बी किन्ने।
र ए डिभिजन लिगमा साबिक विजेता मनसिन्द्रको पहिलो जित, पुलिसको लगातार चौथो हार। फ्रेन्ड्सले जावला खेललाई हराउँदा चर्च बोइज शीर्ष स्थानमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.